चाहिँ एक्सिडेन्ट भएर उपचार गर्न धेरै गाह्रो भएको भएर प्लिज लौना हजुरले आर्थिक सहयोग गर्नुपऱ्यो भनेर चाहिँ मैले सानो लाइभ गरेको थियो अनि राधा राई दिदीज्यूले उहाँले चाहिँ मलाई सहयोग गर्नुभएको छ यदि ठुलो रकम उहाँले मलाई सहयोग गर्नुभएको छ उहाँले म हृदयदेखि धन्यवाद भन्न चाहन्छु नमस्ते सम्पूर्णलाई फेरि पनि म विक्रम मलाकी तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु किनकि मैले दाइको भिडियोहरू जस अपलोड गरिरहेको छ यो समयमा कारण किन भन्दाखेरि उहाँ चाहिँ एक्सिडेन्ट भएर उपचार गर्नु धेरै गाह्रो भएको भएर प्लिज न हजुरहरूले आर्थिक सहयोग गर्नु गर्नुपऱ्यो भनेर चाहिँ मैले सानो लाइभ गरेको थियो अनि त्यही लाइभको माध्यमबाट चाहिँ धेरैजना दिदीबहिनी दाजुभाइहरू चाहिँ जुट्नु भएको छ मसँग आउनु भएको छ होइन र प्लस कतिजना चाहिँ पहिले पनि धेरै साथ सहयोग गर्नुभएको थियो अरू अरू बिरामीहरूको लागि अरू अरू यस्तै केसहरूको लागि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र विशेष गरी अब यतिखेर चाहिँ म सर्टकट धेरै लामो नबोलिकन म दाहिलै जस आर्थिक सहयोग पुऱ्याउन आएको छु काठमाडौँदेखि यहाँ धुलिकेसम्म होइन तपाईँहरूले सेयर गर्नुभएको कारणले गर्दा तपाईँहरूले कमेन्ट गर्नुभएको कारणले गर्दाखेरि चाहिँ केही ऊर्जा मिलेर अझै यस्तो काम गरौँ गरौँ झै लागेको छ र इफ तपाईँहरू हामीलाई यही काम मार्फत पनि अगाडि बढेको चाहनुहुन्छ भने प्लिज हाम्रो पनि सानो युट्युब च्यानल छ होइन विक्रम मलाकी युट्युब च्यानल छ सानो प्लिज खोजी खोजी सब्सक्राइब गरिदिनु होला ताकि तपाईँहरूको एक सब्सक्राइबले गर्दाखेरि अझै यस्तो कामहरू गर्नुपर्छ जस्तो लाग्छ र प्लस यो भिडियो पनि हाम्रो युट्युबमा पनि जानेछ र युट्युबबाट आएको केही जति ज जे जति, -जति, -जति, -जति आउँछ जो बिरामी हो उहाँलाई नै हामी पुर्याउन आउनेछौँ केही समय लाग्न सक्छ होइन सो त्यसैले प्लिज सपोर्ट गरिदिनु होला भन्न चाहन्छु अहिले चाहिँ हाम्रो हङकङमा हुनुहुने हाम्रो दिदी राधा दिदी जसले धेरै केसहरूमा सपोर्ट गर्नुभएको छ उहाँले होइन दिदी हजुरलाई पनि नमस्ते साथै धन्यवाद भन्न चाहन्छु अनि हाम्रो दिदी भेनालाई धेरै धेरै धन्यवाद उहाँले चाहिँ अहिले हङकङदेखि रु पाँच हजार पठाउनु भएको छ दाइको लागि सो दिदी भेनालाई चाहिँ धेरै धेरै धन्यवाद हजुरहरूको यो माया सपोर्ट साथले गर्दा अझै मलाई चाहिँ धेरै ऊर्जा मिल्छ दिदी किनकि तपाईँहरूको माया सपोर्ट सधैँभरि रहिरहोस् पनि भन्न चाहन्छु अझै यस्तै यस्तै कामहरू गर्न सकियोस् सो प्लिज अहिले चाहिँ यो रकम चाहिँ म दाईलाई दिनेछु लिनुहोस् दाई र यतिखेर जुन दिदीले हजुरलाई सपोर्ट गर्नु भयो होइन उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ सर मलाई नमस्ते गर्न चाहन्छु उहाँले चाहिँ मलाई यस्तो गाह्रो अवस्थामा यति धेरै रकम बढाउनु भएको छ यो यो मेरो लागि एकदमै ठुलो रकम हो उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु जुन राधा राई दिदीज्यूले उहाँले चाहिँ मलाई सहयोग गर्नुभएको छ यदि ठुलो रकम उहाँले मलाई सहयोग गर्नुभएको छ उहाँलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु उहाँले अझै पनि म जस्तै हजारौँ पीडितहरूले उहाँले चाहिँ सहयोग गर्न सकौँ उहाँहरूको उहाँको ठुलो हृदय भगवान्ले दिनुभएको होस् भन्ने म प्रार्थना गर्न चाहन्छु उहाँलाई उहाँको काम अझै पनि राम्रो हुँदै जाओस् म जस्तो हजारौँ पीडितहरूले उहाँले सहयोग गर्दै जान स सकियोस् भनेर म मा शुभकामना दिन चाहन्छु उहाँलाई म धेरै धेरै म धन्यवाद भन्न चाहन्छु धन्यवाद